नमस्कार। विश्वभर कोभिड-19 को महामारी फैलिरहेको छ र नेपालमा पनि कोभिड-19 लाई रोक्नका लागि हामी लकडाउनमा छौं। लकडाउनलाई पूर्ण रूपमा पालना गराउनका लागि सुरक्षाकर्मीहरू सडकमा हुनुहुन्छ। सुरक्षाकर्मीहरूले अरूको सुरक्षा त दिइराख्नु भएको छ, आफै कति सुरक्षित हुनुहुन्छ? उहाँहरूले पर्याप्त मात्रामा सुरक्षा कवचहरू पाउनु भएको छ कि छैन र लकडाउनलाई उहाँले कसरी पालना गराइराख्नु भएको छ भन्ने विषयमा कुराकानी गर्नका लागि आज हामी महानगरीय प्रहरी कार्यालय रानीपोखरीमा छौं। रानीपोखरीका डिआइजी विश्वराज पोखरेलसँग हामी यी विविध विषयमा कुराकानी गर्नेछौं। डिआइजी यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। लकडाउनको समयमा लकडाउन पालना गराउनका लागि सुरक्षाकर्मीहरू कतिको संख्यामा खटेका छन्? उपत्यकाभर कसरी पालना गराइराख्नु भएको छ? अहिले यो लकडाउनको अवधिमा उपत्यकाको 3 जिल्लामा झन्डै 9000 सुरक्षाकर्मीहरू अहोरात्र खटिरहेको अवस्था छ र लकडाउनको सुरुका दिनमा केही सहजता थियो कि आम नागरिकलाई त्यतिखेर बुझाउन मात्रै हामीले कोसिस गरिराखेका थियौँ र नागरिकहरू बुझ्ने क्रममा हुनुहुन्थ्यो र धेरै पालना गर्नुपर्छ भन्ने अवस्थामा थियो। बिचमा आएपछि अलि लकडाउन लम्बिँदै गइसकेपछि नागरिकहरूलाई भित्र राख्ने कुरा धेरै चुनौती बन्दै गयो। त्यसपछि हामीले हाम्रो सुरक्षा परिचालनलाई अझ प्रभावकारी बनाउनको लागि तीनै जिल्लामा थप जनशक्तिहरू खटायौँ र थप टाइमहरू खटिन थाल्यौँ। त्यसपछि दिन प्रतिदिन हामीले लकडाउनलाई टाइट गर्दै गयौँ र यसलाई टाइट गर्ने क्रममा हामीले केही दिन नियन्त्रण पनि ल्याउँ, तर नियन्त्रण लिनु अत्यन्त जोखिम थियो। नियन्त्रणमा लिइसकेपछि फेरि सङ्क्रमण फैलिन सक्ने सम्भावना त्यत्तिकै थियो, किनभने हामी चिन्दैनथ्यौँ कि को सङ्क्रमित छ को सङ्क्रमित छैन भन्ने कुरा कसैले चिन्न सक्ने भएन, नाङ्गो आँखाले चिन्ने सम्भावना पनि भएन। त्यसले गर्दा त्यो चुनौतीपूर्ण र अत्यन्त जोखिमको काम भयो। त्यसपछि हामीले के गर्यौँ भने होइन, अब हामीले लकडाउनलाई सफल बनाउनको लागि जो लकडाउन भायोलेट गर्छ, भायोलेट गर्नेहरूलाई ठाउँको ठाउँै नियन्त्रणमा राख्नुपर्छ, बरु 2 घण्टा राखौँ 3 घण्टा राखौँ र उनीहरूलाई यसबारेमा ब्रिफ गरौँ। त्यसपछि बिस्तारै हामी परिवर्तन गर्न सक्छौँ अथवा लकडाउनलाई सफल बनाउन सक्छौँ भन्ने उद्देश्यले हामी त्यसरी प्रारम्भ गऱ्यौँ। र यो लकडाउन अवधिभर हर दिन हामीले चाहिँ नागरिकहरूलाई चाहिँ ठाउँको ठाउँ जो लकडाउन भायोलेट गर्छन् अथवा बिना काम बिना आवश्यकता बाहिर जो निस्किनुहुन्छ उहाँहरूलाई हामीले ठाउँको ठाउँ नियन्त्रण गर्न थाल्यौँ। यो लकडाउन अवधिमै झन्डै 75000 नागरिकहरूलाई अहिले हामीले त्यसरी ठाउँको ठाउँ नियन्त्रण गरेको अभिलेखमा हामीसँग छ। 75000 भइसके। झन्डै दिनको 2000 देखि माथि 3000 सम्म हामीले दैनिक काठमाडौँको तीनै जिल्लामा चाहिँ हामीले नागरिकहरूलाई लकडाउन भायोलेट गरेको अभियोगमा चाहिँ ठाउँ ठाउँ होल्ड गर्छौँ। भनेपछि दिनदिनै यो चुनौतीपूर्ण बन्दै गयो र मुख्य कारण के भएर रह्यो भनेदेखि नागरिकहरूलाई एउटा दुविधा पनि उत्पन्न भयो कि यो लकडाउन के हो भन्ने कुरा सुरुका प्रारम्भिक दिनमा उनीहरूलाई कन्फ्युज भयो कि लकडाउन के हो, के गर्नुपर्छ, यसका विशेषताहरू के हुन्, यसमा के गर्ने के नगर्ने भन्ने किसिमको दुविधा उत्पन्न भयो। त्यो चिजहरू बुझाउँदै गयौँ हामीले र जब बुझिसकेपछि नागरिकहरूभित्र त बस्दै गयो, तर केही नागरिकहरूलाई यति कठिनाइ भयो कि एउटै कोठामा 4 जना 5 जना बसिराखेका छन्, त्यो भित्रै बसिरहन अत्यन्तै कठिन हुँदै गयो। सायद त्यस कारणले गर्दा पनि होला केही नागरिकहरू बाहिर निस्किन थाल्नुभयो र अहिले हामीले प्रहरी परिचालनलाई व्यापक बनाएर अहोरात्र मेहनत गरिसकेपछि कमसेकम हामीले अहिले 1500 2000 नागरिकलाई दैनिक नियन्त्रणमा होल्डमा राखेर भए पनि लकडाउनलाई सफल बनाइराखेका छौँ। अहिले लकडाउन सफल भएकै कारणले काठमाडौँमा सङ्क्रमण फैलिएको अवस्था छैन, किनभने 1 महिनाको अवधिमा काठमाडौँमा कम्युनिटीमा सङ्क्रमण आएर फैलियो भन्ने अवस्था छैन। त्यसको मुख्य चाहिँ कहाँ जस जान्छ भन्दाखेरि लकडाउनको सफलतामा जस जान्छ भन्ने हामीले अनुभूत गरेका छौँ। लकडाउन परिपालना गराउनका लागि हामीले कति प्रहरी खटाएका छौँ उपत्यकामा र एकजनाले कति टाइमसम्म ड्युटी गर्नु परिरहेको अवस्था छ? अहिले हामीले एउटा जवानको ड्युटी हेऱ्यो भनेदेखि 12 देखि 16 घण्टासम्म उसले दैनिक ड्युटी गरिरहेको छ। त्यसको लागि हामीले चाहिँ विभिन्न समूह बनाएर सिफ्टमा ड्युटीहरू खटाइराखेको छौँ उनीहरूलाई अलिकति सहजीकरण गर्न भनेर। तर पनि सहजीकरण गर्दै गर्दा पनि एकदम उभिएरै ड्युटी गर्नुपर्ने, सडकमै ड्युटी गर्नुपर्ने कठिन छ भनेर त्यसलाई अलिकति सहजीकरण गर्न खोज्दै पनि कम्तीमा पनि 12 घण्टा ड्युटी हरेक जवानले गर्नु परिरहेको छ। यसरी गर्दा पनि हामीलाई 9000 प्रहरी चाहिँ कन्टिन्यू परिचालित भइरहेको छ र खास गरेर हामीले बिहान र बेलुकीको टाइममा बढी प्रहरी परिचालन गर्नु परिरहेको अवस्था छ। लकडाउन परिपालना गराइरहँदाखेरि यो कोभिड-19 को जोखिम प्रहरीलाई पनि उत्तिकै हुन्छ, किनभने कोभिड-19 को सङ्क्रमित कोही बिरामी पनि लकडाउन उल्लङ्घन गरेर बाहिर आइरहेको थियो र तपाईँहरूको कुनै मान्छेसँग एक्सपोज भयो भने उसलाई पनि सर्ने सम्भावना त्यत्तिकै हुन्छ। र यसलाई रोक्नका लागि प्रहरी आफै त्यो जोखिममा नपरुन् भन्नका लागि र त्यो रोक्नका लागि के तयारी गरिराख्नु भएको छ? तपाईँले भन्नुभएको जस्तो प्रहरीलाई अत्यन्त ठुलो जोखिम छ
मैले भने कि बाहिर समुदायमा प्रत्येक प्रहरीले दिनमा 50-60 जना 100 जना 150 जना मान्छेसँग चाहिँ उसले भेटघाट गर्नुपर्छ अथवा उनीहरूसँग अन्तर्क्रिया हुन्छ अथवा उनीहरूले गरेका काम कारबाहीको हिसाबले जोडिन पुग्नुपर्ने हुन्छ। तर हामीलाई एउटा जोखिम के छ भने कोसँग यो सङ्क्रमण छैन भन्ने कुरा कसैले आकलन गर्न सक्दैन देखेर। त्यसले अत्यन्त ठुलो जोखिमका साथ पनि हामीले यो ड्युटी गर्नैपर्छ, गरिरहेको छौँ। र यो जोखिमबाट बच्नको लागि हामीले त्यस्तो विशेष सुरक्षाका कुनै पनि आधारभूत कुराहरूलाई अवलम्बन गरेका छौँ। सामान्य जो नागरिकले अवलम्बन गरिरहेको छ, सामान्य जुन हाम्रो स्वास्थ्य कर्मीहरूले भनिराख्नु भएको छ कि डिस्टेन्स मेन्टेन गर्ने, मास्क लगाउने, ग्लोभ लगाउने, सेनिटाइजर युज गर्ने, साबुन पानीले हात धुने भनेर जुन स्वास्थ्य विज्ञहरूले भनिरहेको छ त्यही चिजहरूलाई हामीले प्रयोग गरिराखेको छौँ। र अहिले हाम्रो बढी प्रायोरिटी चाहिँ के छ भने मास्क लगाउने र डिस्टेन्समा बसेर काम गर्ने। कसैलाई केही इन्क्वायरी गर्नु पऱ्यो, कसैलाई चाहिँ केही विषयमा चाहिँ सोधपुछ गर्नु पऱ्यो, कसैलाई रोक्नु पऱ्यो भने पनि दूरी कायम गर्ने भन्ने कुरालाई प्रायोरिटीमा राखेका छौँ। तर यति प्रायोरिटीमा यी चिजहरू प्रायोरिटीमा राखेर काम गर्दा गर्दै पनि फेरि भने जस्तो हामीले चाहिँ हुँदैन। किनभने कति नागरिकले त्यो चिजलाई मेन्टेनै गर्दैनन् कि हामीले दूरी कायम गर्दा गर्दैन उहाँहरू हामीसँग जोडिन आइपुग्नुहुन्छ। उहाँहरूका विविध समस्याहरू छन्, त्यो समस्याको विषयमा उहाँहरू जोडिन आइपुग्नुहुन्छ। उहाँहरूको आधारभूत कुराहरू जस्तै दैनिक उपयोगी सामग्री अपुग भयो भन्ने विषय हुन्छ, त्यो उहाँहरू आएर नजिक जोडिएर भन्न चाहनुहुन्छ, जोडिएर आएर भन्नुहुन्छ। हामीले उहाँहरूलाई चाहिँ अलिक टाढा बस्नुहोस् भन्दाखेरि उहाँलाई अपमान गरे जस्तो फिल हुन्छ। त्यसैले यो चिजलाई बुझाउनलाई अत्यन्त हामीलाई कठिन भइरहेको छ। त्यसले हामी जोखिममा छौँ, जोखिमका बावजुद हामीले काम गरिराखेका छौँ। जस्तो स्वास्थ्य सुरक्षा सामग्रीहरू, पिपी, मास्क लगायतका विभिन्न सेनिटाइजर लगायतका विषयमा चाहिँ स्वास्थ्य कर्मीलाई नै अभाव भइरहेको र उनीहरूका लागि पनि खरिद प्रक्रिया हामीले लामो समयदेखि नेपाल सरकारले खरिद प्रक्रिया अघि बढाएको छ, तर सबै सामग्री ल्याउन सफल भइरहेको छैन। यस्तो अवस्थामा तपाईँहरूसँग चाहिँ सुरक्षा सामग्रीहरू के छ, कसरी काम चलाइराख्नु भएको छ, कतिको छ सुरक्षा सामग्रीहरू? होइन, अहिले चाहिँ यो आधारभूत कुराहरू जुन मैले भने सेनिटाइजरदेखि लिएर मास्कहरूका कुराहरू र यो पिपीका कुराहरू, पिपीहरू हामीले धेरै आफ्नै युनिटहरूले बनाइराखेको छ कि स्थानीय प्रहरीहरूले नै आफ्नो बजेटबाटै बनाइराखेको छ। कति त सहयोग पनि गरिरहेको छ, गभर्मेन्टले पनि पठाइरहेको छ, हेडक्वार्टरले पनि पठाइरहेको छ। त्यस्तै गरी मास्कहरू पनि हामीलाई हाम्रो विभागले पनि पठाइरहेको छ, हामीले पनि आफ्नो बजेटबाट पनि किनिरहेको छौँ। त्यसैले यो आधारभूत जुन चिजहरू छन् यो चिजमा चाहिँ हामीले कमी हुन दिएको छैनौँ। सबै जवानदेखि अधिकृतसम्म सबैलाई यो चिजहरूमा चाहिँ पर्याप्त मात्रामा दिएको छौँ। हामीले चाहिँ मास्कहरू उनीहरूलाई पुग्ने गरेर दिएको छौँ। यो जस्तै सर्जिकल मास्क पनि हामीले पटक पटक चेन्ज गरिदिइरहेको छौँ। सकेसम्म दिनमा एक दिनमा एउटाभन्दा बढी प्रयोग नगर्ने, एकै दिनमा चेन्ज गर्ने भनेर भनिराखेका छौँ। बढी दिनहरू प्रयोग नगर्ने भनिराखेका छौँ। त्यस्तै हामीले सेनिटाइजरहरू दिइराखेका छौँ, ग्लोभहरू पनि आवश्यकताअनुसार ड्युटी अनुसार दिइराखेका छौँ। र हामी जहाँ घटनास्थलमा कुनै आपराधिक व्यक्तिहरूलाई समात्न जानु पर्यो अथवा कुनै सङ्क्रमित व्यक्तिहरूको नजिक जानु पर्यो अथवा कुनै घटनास्थलमा क्राइम सिनमा जानु पर्यो भने त्यो अवस्थामा पिपीहरू लगाउनलाई पनि हामीले निर्देशन गरिराखेका छौँ। र अहिले पिपी पनि आइरहेको छ, हामीसँग पिपी पनि भइरहेको छ। यी जुन हामीसँग आधारभूत कुराहरू हुन् र जुन स्वास्थ्य विज्ञहरूले जुन आधारभूत कुराहरू चाहिँ जरुरी छ भनेको छ त्यो चिजलाई चाहिँ हामीले पालना गरिराखेका छौँ र त्यो चिज चाहिँ प्रयोगमा आइराखेको छ। त्यसैबाट हामी बचिराखेको छौँ। र सबैभन्दा बच्ने चिज चाहिँ यसको दूरी मेन्टेन हो, सामाजिक दूरी मेन्टेन हो। त्यो चिजलाई चाहिँ हामीले उच्च प्राथमिकता दिएर त्यो चिजमा चाहिँ सबै जवानदेखि अधिकृतसम्मले ध्यान केन्द्रित गर्न हामीले निर्देश गरेका छौँ। त्यही अनुसार पालना पनि भइरहेको छ। बाहिर सुरक्षा वा लकडाउन परिपालना गर्दाखेरिका कुरा त भइहाले, प्रहरीहरू आफै पनि ब्यारेकमा सामूहिक रूपमा बस्नुपर्ने हुन्छ। ठाउँ अभाव, स्थान अभाव, त्यो दूरी कायम राख्न सक्ने अवस्था पनि छैन। यस्तो अवस्थामा चाहिँ हामीले कसरी सुरक्षा गर्न सक्छौँ, कसरी हामीले त्यो दूरी कायम गरेर उहाँहरूलाई जोगाउन सक्छौँ? हामी कस्तोमा साइकोलोजीमा काम गरिरहेका छौँ भनेदेखि हामी सबै बाहिरबाट जति काम गर्छौँ बाहिरबाट फर्किँदा पनि सुरक्षित भएर फर्किएका छौँ। हामी सुरक्षित छौँ र हामी बाहिरको मान्छेसँग कन्टामिनेट भएको छैनौँ र बाहिरकोलाई हामी भित्र छिर्न दिँदैनौँ, कन्टामिनेसनमा आउन दिँदैनौँ। त्यसले हामी सुरक्षित बिचमा चाहिँ अलिअलि दूरी कायम गर्ने कुराहरू कमी भए पनि हामीसँग जे आधारभूत कुराहरू त्यो अपनाउन अलिकति कमजोरी भए पनि खासै असर पर्दैन भन्ने साइकोलोजीमा छौँ। किनभने हामी सबै सुरक्षित छौँ, सुरक्षित घेराबाटै हामी बाहिर ड्युटीमा गएका छौँ र ड्युटीबाट फर्किँदा पनि सुरक्षित घेराभित्रै फर्किराखेका छौँ भन्ने हिसाबले त्यही हिसाबको साइकोलोजीमा हामीले अलिकति तपाईँले भन्नु जस्तो सँगै मेसमा सामूहिक खान्छौँ, सामूहिक रूपमा बस्छौँ, सामूहिक रूपमा काम गरिरहेको छौँ। अफिसमा हामी
सबैसँग चाहिँ दूरी कायम गर्ने भन्दा पनि सबै ठाउँमा त्यो सम्भव छैन। तपाईँले भने जस्तो ब्यारेकै कुरा गऱ्यो भने हामी ब्यारेकमै चाहिँ सामूहिक रूपमा बसेको छौँ, त्यो सबै दूरी कायम गरेर अहिले ब्यारेकलाई विस्तार गर्न सक्ने अवस्था पनि छैन, दूरी कायम हुँदैन। बाहिर हामीले ड्युटीमा जाँदाखेरि र सङ्क्रमणमा फैलिन सक्ने अथवा सङ्क्रमण चाहिँ आउन सक्ने सम्भावना भएका जति पनि जोखिमहरू छ त्यो जोखिमबाट चाहिँ हामी बचेर काम गरिरहेका छौँ। त्यही विश्वासमा हामी अहिले सबै समूहमै काम गरिराखेको अवस्था छ। नागरिकहरूलाई सङ्क्रमणबाट जोगाउनका लागि तपाईँहरूको भूमिका अहिले सहजकर्ताको छ। उहाँहरूकै स्वास्थ्यका लागि तपाईँहरू खटिराख्नु भएको छ। नागरिकका तहबाट तपाईँहरूलाई सहयोग गर्नका लागि नागरिकले के गरिदियोस् भन्ने तपाईँहरूको चाहना हुन्छ? होइन, सरकारले यो लकडाउन सबैको लागि गरेको हो। सबैको लागि, सबै नेपाली नागरिकहरू, सबै मानव जाति भनौँ, नेपालको भूमिभित्र रहेका सबै मानवहरू बचुन् भनेर चाहिँ यो सरकारले घोषणा गरेको हो। यसको विकल्प पनि छैन अर्को, सबैले बच्नुपर्छ। त्यसको हिसाबले गर्दाखेरि यो लकडाउन आम नागरिकलाई पनि हो, सुरक्षाकर्मीलाई पनि हो। हामी पनि भित्र बस्न पाए सुरक्षित हुन्थ्यौँ भन्ने हाम्रो पनि चाहना हुन्छ। तर बाहिर नागरिकहरू निस्किदिएको कारणले हामी बाहिर निस्किनु परेको छ। त्यसैले हामीले आम नागरिकसँग के अपेक्षा गर्छौँ भने उहाँहरू बाहिर ननिस्किएदेखि हामी भित्रै बस्दा पनि पुग्थ्यो, अथवा हाम्रो पनि कम सङ्ख्या, एकदमै थोरै सङ्ख्या बाहिर सडकमा निस्किँदा पनि पुग्थ्यो भन्ने हामीलाई विश्वास छ। त्यो भइदिए हुन्थ्यो भन्ने हामीलाई लाग्छ। तर नागरिकहरू यो चिजलाई बुझिराख्नु भएको छैन। कति नागरिकले भनौँ, धेरै नागरिकले बुझ्नु भएको छ, कति नागरिकको चिन्ता पनि छ कि ठाउँ ठाउँमा चाहिँ तरकारी किन्दाखेरि भिड भयो, मासु पसलमा भिड भयो, अथवा फलाना ठाउँमा भिड भयो भनेर हामीलाई फोन आइराखेको हुन्छ, उहाँले चिन्ता व्यक्त गरिराखेको हुन्छ। किनभने यो म सुरक्षित भएर, मेरो परिवार सुरक्षित भएर अरू सुरक्षित नहुँदा केही फरक पर्दैन भन्ने विषय होइन। यो सङ्क्रमण कम्युनिटीमा आएपछि कोही पनि नागरिक असुरक्षित भयो र असुरक्षित नागरिक कम्युनिटीमा आयो भने यसको सङ्क्रमण डरलाग्दो छ र यो सङ्क्रमणबाट बच्नको लागि सबै नागरिकको अनुशासन जरुरी छ। सबै नागरिकले यो सुरक्षाका आधारभूत कुराहरूलाई मेन्टेन गर्नु जरुरी छ। यो खास गरी सामाजिक दूरीलाई मेन्टेन गर्न अत्यन्तै जरुरी छ भन्ने कुरा सबैको लागि पालना गर्नु उत्तिकै जरुरी छ। त त्यो भइदिइरहेको अवस्था छैन। सानो समूहले जहिले पनि, मैले भने अहिले काठमाडौँ उपत्यकामा हेऱ्यो भने झन्डै 2500-3000ले हरेक दिन नागरिकहरूले यो चाहिँ भाइलेट गरिराखेको हुन्छ, लकडाउनलाई भाइलेट गरिरहेको हुन्छ। उनीहरू बिना काम, बिना आवश्यकता उनीहरू बाहिर निस्किराखेको हुन्छ। सानोतिनो कुरा, झिनो मसिनो कुरामा उनीहरू बाहिर निस्किराखेको हुन्छ। कतिलाई दिनभरि बस्दा बोर भयो भनेर बाहिर निस्किराखेको हुन्छ, कतिलाई बिहान खुल्ला सडकमा निस्किँदा मलाई फ्रेस हुन्छ भनेर बाहिर निस्किराखेको हुन्छ, जुन चिज जरुरी छैन त्यसरी निस्किरहेको हुन्छ। यसले गर्दाखेरि चाहिँ हामी आम नागरिकले चाहिँ के चाहन्छौँ भने आम नागरिक अपरिहार्य काम नपरिकन, एकदमै जरुरी नभइकन बाहिर ननिस्किदिएदेखि हुन्थ्यो, उहाँहरूले पालना गरिदिएदेखि हुन्थ्यो। उहाँहरूले एउटा सब्जी पसलमा जाँदाखेरि 4 जना नागरिक हुन्छ, 4 जनाले टाउको जोडिराखेको हुन्छ, त्यस्तो नगरिदिए हुन्थ्यो। किनभने यो अहिले हामीले काठमाडौँमा सङ्क्रमण चाहिँ हामीले रोकिराखेको छौँ, अथवा फैलिन पाएको छैन, सङ्क्रमण भित्रिन पाएको छैन भनौँ। जहाँ देखिया छ त्यहाँ कन्ट्रोल भइरहेको छ। जस्तै हामीले सन सिटीमा देखियो, त्यसलाई हामीले नियन्त्रणमा बेलैमा गऱ्यौँ, सबै परीक्षण भयौँ। जहाँ जहाँ देखिया छ सबै ठाउँमा हामीले परीक्षण गरिरहेका छौँ, बाहिर फैलिएको छैन। यदि यो फैलियो, सोसाइटीमा आयो र यसले समाजलाई क्षति पुर्याउन थाल्यो भने कति डरलाग्दो अवस्था छ, कति कहाली लाग्दो अवस्था छ कि एउटा परिवारमा कसैलाई सङ्क्रमण भयो भने त्यो परिवारको सम्बन्धै विच्छेद भएर गइरहेको अवस्था छ। त्यसमा पनि त्यो मृत्यु नै बिहोर्नु पर्यो भनेदेखि कति डरलाग्दो अवस्था हामीले विदेशमा हेरेर त्यो देख्न सक्छौँ। यति डरलाग्दो अवस्था छ। यस्तो डरलाग्दो र कहाली लाग्दो अवस्थाबाट बच्नको लागि सबैले आफ्नो ठाउँबाट चाहिँ सतर्कता अपनाइदियो भनेदेखि, अथवा चाहिँ यो लकडाउनको पालना गरिदियो भनेदेखि हामी सबै सुरक्षित हुन्थ्यौँ। हामी सबै सुरक्षित भएपछि, सबै सतर्क भएर एकबद्धताका साथ यसको विरुद्ध लडेपछि मात्रै यसलाई जित्न सकिन्छ भन्ने हिसाबले हामी सबैले यो किसिमको भूमिका गर्नु जरुरी छ। नारीहरूको भूमिका हामी त्यस्तै प्रकारको खोज्छौँ, तर त्यो पाइरहेको अवस्था छैन। कतिपय ठाउँमा कमी कमजोरी देखिरहेको छ। हामी अहरात्र चाहिँ नागरिकहरूलाई भित्र पसाउन कुदिरहेको हुन्छौँ, उहाँहरू बाहिर निस्किन प्रयत्न गरिराख्नु भएको छ। आखिर हामी पनि नागरिक हौँ, हामी वर्दी लाउँदैमा फेरि फरक मान्छे त होइनौँ। हामी उहाँहरूलाई भित्र पसाउने प्रयत्न गर्ने क्रममा उहाँहरूले बुझ्नु जरुरी छ कि तपाईँहरूले त्यो प्रयत्न जरुरी छैन, हामी आफै भित्र बस्छौँ भन्ने हिसाबले उहाँहरूले बुझिदिएर भित्र बस्दिएदेखि, आफ्नो परिवारभित्रै बस्दिएदेखि, बाहिर ननिस्किएदेखि सोसाइटी सुरक्षित हुन्थ्यो, हामी सुरक्षित हुन्थ्यौँ भन्ने हामीलाई विश्वास थियो र त्यही अनुसार चाहिँ विश्वास छ। त्यही अनुसार चाहिँ उहाँहरूलाई हामीले अनुरोध पनि गर्छौँ। आफ्नो ज्यानको परवाह नगरी तपाईँहरू सुरक्षाका लागि अग्रपङ्क्तिमा खटिराख्नु भएको छ। यसका लागि तपाईँहरू प्रशंसाको हकदार त हुनुहुन्छ नै। तर पनि पछिल्लो समयमा लकडाउनकै क्रममा, लकडाउन परिपालना गराउने क्रममा केही घटनामा चाहिँ तपाईँहरू बढी आक्रामक देखिएको, केही ठाउँमा डाक्टरहरूमाथि कुटपिट भएको, केही ठाउँमा बिरामी औषधि किन्न गएको मान्छेमाथि पनि कुटपिट भएको जस्ता भिडियोहरू, केही घटनाहरू हामीले पछिल्लो समयमा देख्यौँ। प्रहरी बढी आक्रामक भएको हो कि भन्ने गुनासो छ।
त्यस्तो छैन। हामीले हाम्रो सेवाको सन्तुष्टि कहाँनिर पाउँछौँ भनेदेखि हामीले जसको लागि सेवा गरिरहेका छौँ अथवा आम नागरिकको सुरक्षाको लागि सेवा गरिरहेका छौँ त्यो बेलामा आम नागरिकको सन्तुष्टि भइदियो भने हामीले आफूलाई सफल ठान्छौँ। त्यसैले तपाईँले भन्नुभएको छ जस्तै डक्टरहरूको बिचमा सामान्य मनमुटावको कुरा हो, सामान्य कमी कमजोरी कारणले त्यो घटना भयो। हामी दुवै पक्ष बिचमा समझदारी पनि भइसक्यो, हामीले आफ्नो कमी कमजोरीलाई चाहिँ महसुस पनि गरिसक्यौँ। त्यसले त्यो देखियो। जस्तै तपाईँले कालीमाटीको घटना हेर्नुभयो भनेदेखि त्यहाँ पनि तपाईँले भिडियो देखिन्छ, त्यहाँ हेऱ्यो भने लामो टाइमसम्म प्रहरीले चाहिँ त्यो जसले मेडिसिन बोकेको छ त्यो बहिनीहरूलाई चाहिँ तपाईँहरू जानुहोस् भनेको छ। अर्को भाइलाई चाहिँ तपाईँले चाहिँ भाइलेट गर्नुभयो, तपाईँले यसरी बिना काम बाहिर आउनु नहुने, तपाईँले चाहिँ होल्डमा बस्नुपर्छ भनेको छ। त्यो तपाईँले हेऱ्यो भनेदेखि माइकसहित हाम्रो चाहिँ सिनियर अफिसरले नै उहाँलाई अनाउन्स गर्नुभएको छ, रिक्वेस्ट गर्नुभएको छ, भाइलेट गरेको मान्छेलाई चाहिँ होल्डमा बसिदिनुहोस् भन्नुभएको छ। त्यो सबै परिवेशमा चाहिँ दुवै पक्षले त्यति मतलब एउटा राम्रो वातावरणमा कुरा गर्दा गर्दै फेरि एउटा पक्षले चाहिँ प्रहरीलाई उत्तेजित बनाउने काम गर्यो भने कहिले कहिले त्यस्ता सानातिना कमी कमजोरी हुन्छन्। त्यसैले त्यो सानातिना कमजोरीको हिसाबले त्यो एउटा घटना विशेषलाई लिएर होइन प्रहरी आक्रामक भयो, प्रहरी उत्तेजित भयो भनेर भन्ने भन्दा पनि उत्तेजित बनाउने काम कसैबाट पनि हुनु हुँदैन। प्रहरी पनि अहिले एकदम सङ्क्रमणको घडीमा एकदमै स्ट्रेसमा काम गरिरहेको छ। उसको परिवार लकडाउनमा छ, ऊ ब्यारेकमा बस्नु परेको छ, समूहमा बस्नु परेको छ, ऊ बाहिर सोसाइटीमा गएर दैनिक काम गर्नु परेको छ। हजारौँ नयाँ नागरिकहरूसँग चाहिँ भेटघाट भइराखेको हुन्छ, कोसँग सङ्क्रमण छ कोसँग छैन। ऊ त्यहाँबाट फर्केर आएपछि म सुरक्षित फर्केर आएको हो कि होइन भन्ने उसलाई नै विश्वास भइरहेको अवस्था छैन। यो स्टेजमा काम गरिरहेको अवस्थामा सबैले समझदारीमा काम गर्नु जरुरी हुन्छ। सबैले आफ्नो पाटोबाट लकडाउनलाई सफल बनाउने कुरामा भूमिका खेल्नु जरुरी हुन्छ। त्यो भूमिका नखेलेको अवस्थामा र सानातिना कुराहरूको विषयमा चाहिँ उत्तेजित बनाउने काम भयो भनेदेखि कहिले कहिले यस्ता कमी कमजोरी हुन्छन्। त्यसलाई एउटा घटनालाई लिएर समग्र प्रहरीको नै यो किसिमको व्यवहार देखियो भनेर मूल्याङ्कन गरिनु हुँदैन। हामीले जहाँ कमी कमजोरी देखिएको छ, नारीको सम्मानमा जहाँ चोट पुगेको छ, जहाँ उहाँहरूलाई गर्नु व्यवहारमा हाम्रो कमी कमजोरी भएको छ, त्यो चिजलाई हामीले सुधार्नुपर्छ। गर्नको लागि हामीले निर्देश गरिरहेका छौँ। हामीले पनि सुधार्नुपर्छ। नागरिकले पनि यतिखेर प्रहरीले गरिरहेको कामलाई मनोबल दिनु जरुरी छ, किनभने स्वास्थ्यकर्मी प्रहरी भनेको एकदम जोखिममा काम गरिरहेको छ। यो बेला उहाँहरूले मनोबल दिनुभयो, उहाँहरूले चाहिँ नारीहरूको प्रहरीको कामलाई चाहिँ रेस्पेक्ट गरिदिनु भयो भनेदेखि अझ प्रहरीले पनि उच्च मनोबलका साथ अझ दृढताका साथ काम गर्ने चाहिँ परिस्थिति सिर्जना हुन्छ। त्यो चिजलाई पनि ख्याल गरिदिनलाई म आम नागरिकलाई अनुरोध गर्दछु र हाम्रा जे कमी कमजोरी छन् त्यो कमी कमजोरीलाई हामी आफ्नो ठाउँबाट सुधार पनि गर्दै जान्छौँ। 2-3 दिनदेखि उपत्यकाबाट बाहिरिने नागरिकहरूको चाप बढ्दो छ। विभिन्न ठाउँबाट गाडी चढाएर वा हिँडेरै नागरिकहरू त्यो गाडीसम्म पुगेको बाटोमा हुल्काहुल मान्छेहरू भेटिने गरेका छन्। लकडाउन एक किसिमले खुकुलो गर्नुभएको खुकुलो जस्तो देखिएको हो। होइन, लकडाउनलाई एकदमै हामीले टाइट गरिरहेका छौँ र अहिले चाहिँ हाम्रो के नीति भने कुनै नारीहरू समस्याले बाटोमा हिँडेर अब लामो दूरी गइराख्नु भएको छ, एकदम 2 दिन 3 दिनदेखि हिँडिराख्नु भएको छ भने त्यस्तो नागरिकहरूलाई हामीले जहाँ भेट्छौँ त्यो समस्याको सहजीकरण गरिदिन्छौँ। किनभने नागरिकले दुःख नपाउन् भन्ने सरकारको इच्छा छ। प्राइम मिनिस्टरज्यूको नै पटक चाहिँ तपाईँले सम्बन्धमा हेर्नुभयो भने आम नागरिकको अहिले चाहिँ जे लकडाउन गरे त्यो उहाँहरूको सुरक्षाको लागि गरेको, जीवन सुरक्षाको लागि उहाँहरूले दुःख नपाउन् भन्ने कुरामा सरकारको चिन्ता छ। सामान्य प्रधानमन्त्रीज्यूले चाहिँ चिन्ता व्यक्त गरिरहेको अवस्था छ। त्यो हिसाबले चाहिँ हामी राज्य संयन्त्रले त्यही निर्देशनअनुसार, सरकारको त्यो निर्देशनअनुसार नागरिकले काहीँ पनि दुःख नपाउन्, काहीँ पनि नागरिकले अप्ठ्यारो भोग्नु नपरोस् भनेर चाहिँ लामो दूरीबाट हिँडेर आएका नारीहरू, खुट्टा चाहिँ एकदम खाली खुट्टा हिँडेर आएको नारीहरूले चाहिँ यस्तो परिस्थिति भोग्नु नपरोस् भनेर चाहिँ हामीले त्यस्तो ठाउँमा चाहिँ सहजीकरण गरिरहेका छौँ। लकडाउन हामीले पूर्ण रूपमा कडाइका साथ पालना गरिराखेका छौँ र गर्नु पनि पर्छ। यो सबैको लागि साझा विषय। यो प्रहरीले गराउने भन्दा पनि आम नागरिकले लकडाउनलाई सफल बनाउने कुरा हो। किनभने यो प्रहरीको मात्रै कुरा होइन, यो सबैको मैले भने सामूहिक प्रयत्नको कुरा हो। यसमा सामूहिक प्रयत्न र सामूहिक प्रतिबद्धताका साथ हामीले लड्यौँ भनेदेखि सरकारले जे हामीलाई चाहिँ सुविधा दिएको छ भनेर लकडाउन भने भित्रै बस्ने जुन अवसर दिएको छ सुरक्षित हुनको लागि, त्यो अवसरलाई ठिक ढङ्गले उपयोग गऱ्यौँ भनेदेखि हामी सबै सुरक्षित हुन्छौँ। त्यो हिसाबको अहिले चाहिँ सबैले चाहिँ त्यसरी बुझ्दिन हुन र त्यही हिसाबले चाहिँ आफ्नो भूमिका निर्वाह गरिदिनु हुनको लागि पनि हामीले पटक अनुरोध पनि गरिरहेका छौँ। वास्तवमा अहिले लकडाउनलाई अझ कडाइका साथ अझ सफल बनाउने कुरामा प्रहरी क्रियाशील रहेको छ। कोरोना भाइरसको सङ्क्रमण फैलिएपछि सर्वोच्च अदालतले र महाधिवक्ताको कार्यालयले चाहिँ कसैलाई पनि हिरासतमा नलिकन अनुसन्धान गर्नु भनेको छ। तर पनि प्रहरीले दैनिक रूपमा धेरै मान्छेलाई हिरासतमा लिइरहेको देखिन्छ।
होइन, हिजो अस्तिकै घटनाहरू पनि मान्छेहरूलाई हिरासतमा लिएर अनुसन्धान गरिरहेको देखिन्छ। यो कहीँ न कहीँ के अरे सर्वोच्च अदालतको महाधिवक्ताको कार्यालयको आदेशको उल्लङ्घन जस्तो देखिएन र? होइन, हामीले एकदमै गम्भीर प्रकृतिको अथवा एकदमै कानुनलाई कार्यान्वयन गर्नै पर्ने विषय बाहेक अरूलाई हामीले अहिले हिरासतमा लिएका छैनौँ। त मैले हेर्नु हो भने हिरासतमा लिनेको सङ्ख्या एकदमै नगण्य छ। पहिले हामीले दिनमा चाहिँ 200-300 मान्छेहरू चाहिँ अनुसन्धानमा लिइराखेको थियौँ भने अहिले चाहिँ 2-3जना 4जना पनि मान्छे हुन्छ हुँदैन। अब त गम्भीर प्रकृतिको एकदमै हेर्नै पर्नेलाई मात्रै हेर्छौँ र त्यस्तो मान्छेलाई हेर्दा पनि हिरासतमा लिँदा पनि हामीले चाहिँ हिरासतमा रहेका मान्छेहरूसँग लगेर सिधै राख्दैनौँ, छुट्टै राख्छौँ। उनीहरूलाई चाहिँ फेरि हामी टेस्ट गर्छौँ। टेस्ट गरेपछि उनीहरूमा कुनै प्रकारको जोखिम छैन भनेपछि मात्रै फेरि हिरासतमा राख्छौँ। त्यो सबै स्वास्थ्य परीक्षणका कुराहरूदेखि लिएर अनि सँगै राख्ने कुराहरूमा समेत सबैमा हामीले सावधानी अपनाएका छौँ। तर अब कानुन कार्यान्वयन गर्ने कुरामा सबै ठाउँमा फेरि यो समय भने सबै चिजमा खुकुलो गर्दै गयो भने भोलि विभिन्न क्राइमहरू बढ्न सक्छ, आपराधिक गतिविधिहरू बढ्न सक्छन्। त्यसतर्फ पनि हामीले जिम्मेवार भएर प्रस्तुत हुनुपर्छ। त्यसैले अहिलेको जुन तपाईँले भन्नुभएको जस्तो हामीले यो विभिन्न व्यक्तिहरूलाई नियन्त्रणमा लिने कुराहरू चाहिँ पहिलाको तुलनामा कम्पेयरै गर्न मिल्दैन। अहिले त हामीले कुनै सङ्ख्यामा उल्लेखनीय सङ्ख्यामा छँदै नै छैन। एकदम अपरिहार्य हिसाबको नागरिकहरू जसले चाहिँ कानुन भायोलेट गरेको स्पष्ट देखिन्छ त्यस्तोलाई मात्रै नियन्त्रणमा लिएका छौँ। हस्, व्यस्तताका बावजुद पनि समय उपलब्ध गराएर हामीलाई महत्त्वपूर्णको जानकारी, महत्त्वपूर्ण कुराहरू सेयर गरिदिनु भयो। यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। हस्त दर्शकवृन्द, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो कार्यक्रम यतिन्जेल हेरिदिनु भयो, यो संवाद हेरिदिनु भयो। आगामी दिनमा पनि यस्तै विभिन्न विषयमा विभिन्न संवादहरू, जानकारीहरू र विश्लेषणहरू लिएर तपाईँहरू माझ उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।